It's me, Manoj Yadav. Today I have come here to teach ratio and proportional chapter of class 7 mathematics. So now in the previous class already we discussed in other topics. Now today is the ratio and proportional. At first it is called in the नेपाली अनुपात र समानुपात. आज हामी भाइ बहिनीहरू आज हामी अनुपातको बारेमा पढ्न गइरहेको छौँ. व्हाट डु यु मिन बाइ रेसियो, रेसियो कसलाई भन्ने त्यसको बारेमा आज हामी सिक्न गइरहेको छौँ. र यो सिकिसकेपछि तपाईहरू कसरी अनुपात र समानुपातमा कम्पेयर गर्ने पत्ता लगाउन सक्षम हुनुहुनेछ. न अब हामी एउटा यो व्हाट इज दिस यो हेर्दै हुनुहुन्छ तपाईले. यो के हो? दिस इज कल्ड पेन्सिल. यो के हो त? पेन्सिल हो. यसलाई नेपालीमा सिसा कलम पनि भन्छ. अब जब तपाईलाई म भनिदिन्छु यो कम्पेयर गर्नुस्, तुलना गर्नुस्, त तुलना गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न. किनभने यो पेन्सिललाई कोसँग तुलना गर्ने त? यसलाई कम्पेयर कोसँग गर्ने त? यो बोर्डसँग गर्ने कि अरूसँग गर्ने भनेपछि जबसम्म अर्को अब्जेक्ट आउँदैन, अर्को कुनै कुरा आउँदैन तबसम्म तपाईहरुलाई तुलना गर्न सक्नुहुँदैन, कम्पेयर गर्न सक्नुहुँदैन. हो, कुनै कुरा सिंगललाई आफैमा कम्पेयर गर्न सक्दैन. जस्तै अब अर्को म एउटा पेन्सिल लिए, यहाँ हेर्दै हुनुहुन्छ तपाईले, एउटा अर्को अझै पेन्सिल छ सिसा कलम. जब भन्छु तुलना गर्न, यो कम्पेयर गर्न, तब तपाई हेर्दै हुनुहुन्छ कि एउटा पेन्सिल के छ त अर्को भन्दा सानो छ र यो पेन्सिल के छ त यो भन्दा ठुलो छ. दिस इज द स्मलर देन दिस एन्ड दिस इज द बिगर देन दिस भनेपछि एउटा सानो र ठुलो छ. हो, यो दुईटा जब म अब्जेक्ट दिन्छु, दुईटा कुनै कुरा अब्जेक्ट दिन्छु या दुई भन्दा धेरै, दुईटा मात्रै हैन दुई भन्दा धेरै अब्जेक्ट पनि भयो भने जब कम्पेयर गरिन्छ हैन, त्यसलाई नै हामी रेशियो भन्छौँ. त्यसलाई के भन्छौँ हामी? रेशियो भन्छौँ. र कम्पेयर हुनुपर्छ. र कम्पेयर कस्तो प्रकारको हुन्छ? यो पेन्सिल छ भन्ने पेन्सिलसँग नै कम्पेयर हुनुपर्छ. पेन्सिल छ भन्ने पेन्सिल छ हैन. जस्तै अब यसको हाइट, यदि यो हाइट सपोज मिटरमा छ भने यसको पनि हाइट मिटरमै हुनुपर्छ. यसको सेन्टिमिटरमा छ भने यसको के हुन्छ त? सेन्टिमिटरमै हुनुपर्छ. भन्न खोजेको कम्पेयर गर्ने, दुईटा या दुई भन्दा धेरै कुराको कम्पेयर गर्ने र त्यो काइन्ड कस्तो हुनुपर्छ, टाइप्स कस्तो हुनुपर्छ? सेम टाइप्स हुनुपर्छ. के हुनुपर्छ त? सेम टाइप्स. दुईटा एउटै पेन्सिलै हुनुपर्छ, एउटा सानो होस् या ठुलो होस्. अब यो तपाईँ हेर्दै हुनुहुन्छ, दिस पेन्सिल इज बिगर देन दिस. के यो त ठुलै हुन्छ जहिले पनि? अब मानिदिनुहोस् यसलाई अर्को पेन्सिल लियो, हेर्नु त के भयो त? यो सानो भयो, यो ठुलो भयो. हो, भनेपछि यो जरुरी छैन यो ठुलो छ भन्ने, ठुलो थियो अघि ठुलै हुन्छ जहिले पनि होइन. यो भन्दा ठुलो एमाउन्ट, ठुलो क्वान्टिटी लियो भने के हुन्छ त? यो सानो भइहाल्छ. अब यो के भयो? दिस पेन्सिल इज बिगर देन दिस पेन्सिल. हो, भनेपछि दुई या दुई भन्दा बढी कुनै पनि कुरालाई यदि कम्पेयर गर्छौँ हामी, तर काइन्ड के हुनुपर्ने? सेम हुने. जस्तै हामी तीनटा पेन्सिल हेर्यौँ हैन, यो भन्दा ठुलो छ हैन, यो के छ? यो भन्दा सानो भयो र यो ठुलो भयो, यो भन्दा पनि. तीनटा कुरा हेर्दै हुनुहुन्छ, डिफ्रेन्ट हो. भनेपछि मोर देन टु क्वान्टिटिजलाई हामी जब कम्पेयर गर्छौँ, के गर्छौँ हामी? कम्पेयर, तुलना गर्छौँ हैन, त्यसलाई नै हामी के भन्छ त? रेशियो भन्छौँ. जस्तै अब हेर भाइ बहिनीहरु, यहाँ हेर्नुहोस् त, अब यसलाई के डिफरेन्स हुन्छ? कम्पेयर अफ टु थिङ्स हैन. हामी लेख्छौँ यहाँ द रेशियो, यहाँ ध्यान दिनुहोस्, द रेशियो इज comparison. The ratio is a comparison of two things. Comparison of two things of same kind. भनेपछि यहाँ हेर्नुहोस्, कम्पेरिजन अफ टु थिङ्स, दुईटा कुरा या मोर देन टु थिङ्स पनि भन्न सक्नुहुन्छ यसलाई. दुईवटा कुराको कम्पेयर, कस्तो प्रकारको कम्पेयर हुनुपर्ने? सेम काइन्ड. यदि सेम छैन भने त्यो कम्पेयर हुँदैन. काइन्ड कस्तो हुनुपर्छ, प्रकार कस्तो हुनुपर्छ? सेमै हुनुपर्छ, अनि मात्रै त्यसलाई हामी कम्पेयर गर्छौँ हैन. द रेशियो इज अ कम्पेरिजन अफ टु थिङ्स अफ सेम काइन्ड हैन. एउटै प्रकारका दुईवटा कुरालाई या दुई भन्दा धेरै कुरालाई यदि हामी कम्पेयर गर्छौँ, त्यसलाई हामी के भन्छौँ त? रेशियो भन्छौँ, अनुपात भन्छौँ. तब हामी तुलना गर्न सक्छौँ यो भन्दा सानो छ. जस्तै अब हामीले यहाँ एउटा 1 र 2 लियौँ, यो दुईटा कुरा नम्बर छ. यसमा हामी के देखिरहेछौँ त? यो 1 यो भन्दा सानो छ र यो 2 के भन्छ? 1 भन्दा ठुलो छ. हो, भनेपछि यो हामी नम्बरलाई हामी कम्पेयर गरौँ. त कम्पेयर धेरै कुरामा आउँछ. जस्तो के छ तपाईलाई? वेटमा आयो
यहाँ ध्यान दिनुहोस्, वेटमा आउँछ, त्यसपछि तपाईँ लेन्थमा आउँछ हैन। अब त्यसपछि तपाईँको के भन्छ वेट लेन्थ भइहाल्यो। यो दुईटा कुरा धेरै कुराहरूमा युज हुन्छ, वजनमा लेन्थमा। जस्तै वेट छ भने कसैको 40 केजी, सपोज एउटा रामको वेट यदि 40 केजी छ भने अर्कोको 60 केजी छ भन्ने श्याम भन्नेको, भनेपछि यहाँ कम्पेयर। तर यहाँ के हामी देखिरहेछौँ, केजी छ भन्ने केजीसँग नै हामी कम्पेयर गर्ने, केजी छ भने हामी केजीसँग नै कम्पेयर गर्ने, यदि मिटर छ भन्नेले त मिटरसँग नै गर्ने हैन। अब त्यसपछि तपाईँले के अरे किलोग्राम के भन्छ ग्राम छ भन्ने ग्रामसँगै गर्ने, ग्राम र केजीमा फेरि कम्पेयर हुँदैन। त्यसको भनेपछि युनिट यहाँ भनिरहेको छ टु सेम काइन्ड हुनुपर्छ, और सेम युनिट भन्न सेम युनिट हुन्छ, एउटै युनिट हुनुपर्छ, अनि मात्रै हामी कम्पेयर गर्न सक्छौँ, नत्र अन्त हामी कम्पेयर गर्न सक्दैनौँ। जस्तै अब अर्को हामी हेर्न सक्छौँ यहाँ, यसलाई अब हामी कसरी लेख्ने, जस्तै यो यसलाई कलन भन्छ साइन, यसलाई हामी इज टु पढ्छौँ। के पढ्छौँ त, इज टु साइन। यो दुईटा कुरालाई जब कम्पेयर गरिन्छ त्यसलाई हामी इज टु भन्छौँ। जस्तै यो 1 छ, 1:2 के भयो त 1:2। यसलाई हामी यस्तो बिचमा यो कलन साइन दिएर हामी लेख्छौँ यसलाई, यो रेसियो, यसलाई रेसियोमा गरिन्छ 1:2 भनेपछि यो के हो त इज टु भनिन्छ यसलाई हैन। अब यसलाई हामी डिभाइड फर्ममा पनि लेख्छौँ, फ्र्याक्सन वेमा। अब हामी यहाँ ध्यान दिनुहोस्, हामी के छ त, अब जस्तै अब 1:2 एउटा कुरा चाहिँ म यहाँ भन्न मन लागिहाल्यो। हेर्नुहोस्, मैले यहाँ डिभाइड फर्ममा लेखेँ है, तर एउटा कुरा याद राख्नुहोस्, यो फ्र्याक्सन फर्ममा छ, तर यो रेसियो चाहिँ फ्र्याक्सन होइन। अहिले म सम्झेँ, तपाईँलाई भनिहाल्छु, रेसियो र फ्र्याक्सनमा धेरै डिफ्रेन्स छ, ग्रेट डिफ्रेन्स छ। यो अब यो होइन सर यो त 1/2 त फ्र्याक्सन हो होइन, डोन्ट थिङ्क से भनेपछि यस्तो सोच्ने होइन यसलाई। किनभने फ्र्याक्सनको कुरा, अब एकछिन म फ्र्याक्सनको कुरा म यहाँ मिसाएँ। जस्तै यो 1/2 यदि यो फ्र्याक्सन हो भने माथिको लागि न्युमरेटर भन्छ हैन, तललाई डिनोमिनेटर भनिन्छ। तर बट इन रेसियो अपर पार्ट इज कल्ड एन्टिसिडेन्ट। यसलाई के भन्छौँ हामी, एन्टिसिडेन्ट हैन। सिमिलरली तललाई हामी के भन्छौँ, कन्सिक्वेन्ट। हो फरक छ है, त्यो बुझ्नुहोस्। यसो रेसियोलाई र फ्र्याक्सनमा धेरै फरक छ, किनभने रेसियो के हो त दुईटै कुरा हो, पार्ट हो, के हो त पार्ट हो। तर त्यो फ्र्याक्सनमा दुईटै पार्ट हुँदैन, तलको टोटल पार्ट हुन्छ, माथिकोलाई के भन्छ टेकन पार्ट हुन्छ। जस्तै तपाईँहरूले टिचरहरू लेख्दै गर्नुहुन्छ 40/100, तपाईँहरूले जस्तै सपोज म्याथमा 40/100 कसैले ल्यायो भने सरले यस्तो लेखिदिनुहुन्छ 40/100, हामी पनि लेख्छौँ। भनेपछि यो टोटल 100 मार्कमा तपाईँले अब्टेन गर्नुभएको 40 मार्क हो, यो फ्र्याक्सनको कुरा हो। तर यो रेसियो यस्तो होइन 40:100 यो होइन, फेरि यो नबुझ्नु होला। कम्पेयर दुईवटा कुराको कम्पेयर गर्छ। कस्तो, जस्तै अब रामले 40 मार्क ल्यायो र श्यामले 60 मार्क ल्यायो, तब तपाईँले गर्नुहुन्छ राम र श्यामको रेसियो के छ त 40:60 हो, यस्तो भन्न सकिन्छ। तर रेसियो र फ्र्याक्सन कहिले पनि सेम होइन, यो एकदम क्लियर हुनुहोस्। यसमा वे हो, वे लेख्ने तरिका, त्यसको बाटो युज गर्छ, तर त्यसको आफ्नो त्यो फ्र्याक्सन होइन है, त्यो बाटोमा लेख्ने तरिका यो हामी यस्तै प्रकारले लेख्यौँ। जस्तै अब जेनरली यसलाई A:B भनेपछि यो रेसियो भयो, यसलाई हामी A/B अनि भन्छौँ रेसियोमा। यसले क्लियर हुनुभयो, कम्पेरिजन अफ टु थिङ्स अफ सेम काइन्ड हैन। के भयो, दुईवटा कुरालाई हामी कम्पेयर गर्छौँ, तर काइन्ड कस्तो हुनुपर्छ, एउटै हुनुपर्छ, एउटै, यसको युनिट एउटै हुनुपर्छ। र रेसियोको युनिट के हुन्छ, इट हेज नो युनिट। यसको के हुन्छ, जस्तै अब तपाईँलाई भनिहालेँ 2 सेन्टिमिटर इज टु 4 सेन्टिमिटरलाई यदि हामी गऱ्यो भने 2 सेन्टिमिटर/4 सेन्टिमिटर कटिहाल्यो, 2 × 1 = 2, 2 × 2 = 4, 1/2 भनेको 1:2 भनेपछि रेसियोसँग युनिट हुँदैन, इट हेज नो युनिट, यसको युनिट छैन। तर दुईवटा सेम युनिट भएको कुरालाई कम्पेयर गर्न हामी सक्छौँ, अनि मात्र त्यसमा रेसियोमा आउँछ, अलग अलग छ भने हुँदैन। अब हामी र सानो एउटा प्रपर्टिजतिर जाँदैछौँ। यसको यो एकदम युजफुल छ। जस्तै यदि हामी A:B लियौँ भने, यहाँ ध्यान दिनुहोस् भाइ बहिनीहरू, A:B, यसमा के छ हाम्रो A:B मा दुईटैमा हामीले कुनै पार्टिकुलर नम्बरले केही कुराले बोथमा हामी मल्टिप्लाई गर्न सक्छौँ। जस्तै यसलाई हामी x ले मल्टिप्लाई A मा इज टु x ले
b मा यस्तो हामी मल्टिप्लाई गर्न सक्छौं सेम कुरालाई हामी मल्टिप्लाई गर्न सक्छौं हैन यो कुरा ध्यान दिनुस् यो प्रपर्टिज यसको नेक्स्ट नसिन द इन यु क्यान when you can do divide then you can do multiply then you can do divide also अब यसलाई हामी यस्तो पनि लेख्न सक्छौं x a by भनेपछि यहाँ हाम्रो a by x सपोज इज टु b by हामी x यस्तो यसलाई हामी डिभाइड पनि गर्न सक्छौं यो किन प्रपर्टिज म हेराएँ अब यसपछि जुन हामी क्वेशन सल्भ गर्छौं यो धेरै इम्पोर्टेन्ट हुन्छ त्यसको रोल हुन्छ यसलाई गर्नको लागि अब यसैमा अब एउटा क्वेशन लियौं र यो क्वेशनलाई अब हामी सल्भ गर्न गइरहेका छौं जस्तै फाइन्ड द म यहाँ हेर्नुस् क्वेशन लेख्दै छु फाइन्ड द रेशियो अफ 60 and 80 सपोज यो क्वेशन रहेछ फाइन्ड द रेशियो अफ 60 and 60 to 80 भनौं न 60 to 80 त्यसको 60 र 80 को रेशियो निकाल्ने हैन अब हामी कस्तो लेख्छौं यसको सोलुसन दिएर हेर्नुस् यहाँ सोलुसन द रेशियो ल्याङ्ग्वेज पनि हेर्नु द रेशियो अफ 60 to 80 यहाँ एन्ड पनि भयो भने नो प्रब्लम तर हामी यहाँ 2 नै लेख्छौं है यो कुरा याद राख्नु होला द रेशियो अफ 60 to 80 भनेपछि हामी के कुन वे युज गर्छौं हामीले फ्र्याक्सनकै वे युज गर्छौं बट इट इज नट अ फ्र्याक्सन याद राख्नु होला भनेपछि हामीलाई यो पहिलाकोलाई हामी एन्टिसिडेन्ट बनाउँछौं र सेकेन्डलाई हामी के बनाउँछौं त कन्सिक्वेन्ट बनाउँछौं बी क्लियर हियर अब हामी यसलाई रिड्युस पनि गर्न सक्छौं रिड्युस भनेको हामी यसलाई सानो फर्ममा लोवेस्ट टर्ममा लघुत्तम भन्छ यसलाई के भन्छ त्यो सानो नम्बरमा हामी गर्न सक्छौं यसलाई हैन जस्तो अब यो सबभन्दा पहिला यहाँ हेर्नु 0 0 हामी क्यान्सल गर्छौं अब यो 2 हमजा 3 then 2 4 जा now 3/4 then we can write 3:4 भनेपछि यसको के भयो त रेशियो 60 to 80 को रेशियो के भयो त 3:4 भयो यसको रेशियो हैन अब यसको नेक्स्ट एक्जाम्पल अझै एउटा हेर्नुस् यस्तो प्रकारले हामी यसलाई गर्न सक्छौं अब अर्को एउटा इम्पोर्टेन्ट कुरा भर्खर मैले प्रपर्टिज अघि हेराएँ तपाईलाई अब अर्को म हेराउँदै छु डिभाइड सपोज एउटा कुनै क्वेशन यस्तो प्रकारले क्वेशन आउँछ क्वेशन के आउँछ त डिभाइड RS 750 in the ratio of A:7 अथवा तपाईं A:7 रेशियोमा यसलाई गर्नुस् हैन त्यो यदि क्वेशन आइदियो भन्ने यस्तो प्रकारले हो अब भर्खर तपाईलाई म यहाँ हेराएँ एउटा यदि A:B छ भन्ने हामी यसलाई के गर्न सक्छौं XA:X B पनि हामी गर्न सक्छौं भनेपछि यो फर्स्ट एन्टिसिडेन्टमा हामी x ले मल्टिप्लाई गर्यो भने हामी कन्सिक्वेन्टलाई पनि हामी के हुन्छ त x ले नै मल्टिप्लाई गर्नुपर्छ अब नेक्स्ट अर्को कुरा के छ भन्ने म भर्खर भने रेशियो फ्र्याक्सन होइन रेशियो के हो पार्ट हो बोथ आर पार्ट जस्तै तपाईले यो 3/4 छ 3:4 छ भन्ने यो बोथ आर पार्ट हो यो दुईटैलाई हामी जब एड गर्छौं त्यो टोटल पार्ट आउँछ के आउँछ त्यो टोटल पार्ट दुईटै पार्ट हो यो टुक्रा हो हैन त्यो फ्र्याक्सन होइन बट फ्र्याक्सनमा the denominator is what total part and upper is a taken part but in ratio is not both are part and upper is called antecedent and down one called is consequent okay so ध्यान दिनु होला अब हामी यसलाई यो रुपीजलाई जस्तै यो हामीसँग 750 रुपीज छ हामी 750 रुपीज छ हामीसँग हामी यसलाई कुन रेशियोमा डिभाइड गर्छु 8:7 मा भनेपछि यस्तो प्रकारले डिभाइड गर्छु यस्तो इक्वल पार्टमा कि 8 इक्वल पार्ट्स कसले लिन्छ एउटा सपोज रामले लिन्छ र अर्को 7 पार्ट कसले लिन्छ त श्यामले लिन्छ यो ध्यान दिनु दुईटै पार्ट हो यो दुईटै के हो त यो पार्ट हो भनेपछि 8 पार्ट 8 पीसेस कसले लियो त रामले र 7 पीसेस कसले लिन्छ त 7 टुक्रा कसले लिन्छ त भनेपछि श्यामले लिन्छ भनेपछि यो टोटल कतिवटा 15 पार्ट्स यसलाई हामी गर्नुपर्छ हैन अब हामी यसलाई कसरी सोलुसन गर्ने त ध्यान दिनुस् हाम्रो रेशियो के छ त 8:7 त सपोज अब हामी सोलुसन हेरौं कसरी गर्ने सोलुसनमा सोलुसन लेट फर्स्ट पार्ट
लेट द फर्स्ट पार्ट अब हामी यसलाई फर्स्ट पार्टमा के लेख्छु त तपाईलाई अघि नै मैले भने यहाँ हेर्नुस् हाम्रो रेशियो 8:7 छ हैन 8:7 छ हामी x ले बोथमा मल्टिप्लाई गर्न सक्छौं यो प्रोपर्टिज आई हैव टट जस्ट नाउ हैन हामीले भर्खर तपाईलाई पढाए भनेपछि यसमा हामी यसलाई के लेख्न सक्छु 8x:7x यो प्रोपर्टिजको अनुसारमा यदि म डाइरेक्ट यहाँ लेखे भए तपाईहरु बुझ्नु हुन्थ्यो होला त्यसै कारणले मैले यो प्रोपर्टिज सिकाएँ हैन अब लेट द फर्स्ट पार्ट व्हाट विल बी 8x हामी के भयो त 8x भयो ठीक छ अब त्यस्तै प्रकारले द सेकेन्ड पार्ट हामी यो लेटे हो लेट द सेकेन्ड पार्ट यसलाई हामी सेकेन्ड पार्ट के मान्छौं त 7x मान्छौं हैन यसको अनुसारले अनि अर्को के छ त यो दुईटै पार्टलाई एड गरेर हाम्रो यो के आउँछ त टोटल पार्ट आउँछ हो भनेपछि यहाँ यसैमा 8x + 7x गर्दा कति आउँछ त 750 आउँछ हो अब नाउ बाइ द क्वेशन हामी के लेख्छौं प्रश्न अनुसार हाम्रो क्वेशनले के छ त्यसको अनुसारले हामी अकॉर्डिंग टु द क्वेशन अथवा नाउ हामी के लेख्छौं त नाउ अकॉर्डिंग टु क्वेशन प्रश्न अनुसार के हेर्छौं हामी यो दुईटै टुक्रालाई एड गरेर हामीसँग कति आउँछ त 750 त भनेपछि हामी 8x + 7x = rs 750 के हुन्छ त हाम्रो rs के हुन्छ त 750 हुन्छ अब यसलाई सोलुसन गर्नु सिम्प्लिफाई अल्जेब्रिक सिम्प्लिफाई अब 8x + 7x how much 15x similarly rs 750 or x rs 750 you send that side what will be divide form therefore x equals to how much 15 5 is 75 then 50 rs don't forget to write rs हामी के लेख्छौं त 50 लेख्छौं भनेपछि हाम्रो कति आयो x को भ्यालु त 50 आयो अब हामीले त सपोज गरेको के हो त 8x र 7x हामी के गरेको सपोज गरेको अब हामी यसको फाइनल आन्सरमा अब हेर्नुस् हामी सपोज गरेको थियो कि अब यसको पार्ट हामी निकालेको छैन लेसनमा अब हामी के लेख्छौं यहाँ हेन्स यहाँ राख्नु हेन्स अब यहाँ लेख्छौं यहाँ हामी लेट गरेको थिए सपोज गरेको थिए अब हामी यसको फाइनलमा लेख्छौं द या लेट हटिहाल्यो अब द फर्स्ट पार्ट इक्वल्स टु के थियो 8x वी हैव अलरेडी गॉट द वैल्यू ऑफ x दो नाउ वी कैन राइट हियर x is in multiply form so we can write multiply rs how much 50 how much then rs 400 similarly now the second part how much there 7x we have supposed there 7x then 7 multiply rs how much 50 7 5s are 35 rs what will be here rs 7 5s are 35 and 0 अब हामी हेर्नुस् त हामी के गर्यौ त्यहाँ 750 रुपीस लाई हामी दुई भागमा गर्यौ दुई पार्टमा गर्यौ कुन पार्ट आयो त हाम्रो 400 र 350 भनेपछि 400 रामले लियो जोसुकै होस् हैन ए बी सी एनीथिङ न अदर हाम्रो अर्को पार्ट कति आयो त 350 अब हेर्नुस् त दुईटै एड गरेर हाम्रो 750 आएको हैन हो त्यसै कारणले म रेशियो के भन्ने गर्छु रेशियो भनेको के हो त बोथ आर पार्ट हो याद राख्नुस् बोथ आर पार्ट हो हैन त हामी दुईटै एड गरेर विल गेट द टोटल पार्ट सो न हामी दुईटै एड गरेर कति आयो त 750 आयो अब भन्नुहुन्छ सर यो त के भन्छ तपाईको 400 350 आयो बट रेशियो त हाम्रो 8:7 आएन अब हामी आन्सरलाई पनि क्वेशन बनाउन सक्छौ हेर्नुस् 400 अब रेशियो निकाल्न हामी के छ डिवाइड फर्ममा लेख्छु 350 अब हेर्नुस् 0 0 क्यान्सल 5 हमा जा 8 जा 5 हमा जा 7 जा 8/7 भनेको 8:7 हेर्नुस् यसलाई हामी सोलुसन गर्दा नम्बरलाई हामी रेशियोमा निकाल्दा फेरि 8:7 नै आयो हो भनेपछि तपाईले आफै आफ्नो आन्सर चेक गर्न सक्नुहुन्छ यदि तपाईलाई रेशियोको बारेमा जानकारी भयो भन्ने कुरा बुझ्नु भयो अब भाइ बहिनीहरु आई होप यु हैव अन्डरस्टुड रेशियो क्लियरली नाउ लेट अस वी आर गोइङ टु एन्टर इन द प्रोपोर्सन च्याप्टर ओके अब हामी प्रोपोर्सन तिर जान्छौं रेशियो बुझ्नु भयो भने मात्रै यु क्यान अन्डरस्ट्यान्ड प्रोपोर्सन अदरवाइज यु क्यान अन्डरस्ट्यान्ड तपाईहरु बुझ्न सक्नुहुन्न अब त्यसै भए रेशियो बुझ्नु भयो अनुपात हैन अब हामी प्रोपोर्सन तिर जाँदै छु प्रोपोर्सनमा हेर्नुस् त यहाँ म यहीबाट सिकाउन गइरहेछु समानुपात
हैन समान अनुपात ल यसलाई सन्धि विच्छेद गर्दा हैन नेपालीमा के हुन्छ समान अनुपात अनुपात हामी पढिसक्यौं अनि कस्तो हुनुपर्छ समान हुनुपर्छ समान भनेको इक्वल के हुनुपर्छ त इक्वल हो यदि अनुपात इक्वल छ भन्ने जस्तै म तपाईलाई हेर्न चाहन्छु अनुपात के हुनुपर्ने इक्वल हुनुपर्ने यो दुटा सपोज रेशियो हेर्नु भयो यो 1:2 या इक्वल इक्वल रेशियो छ अर्को पनि यहाँ रेशियो छ हेर्नुस् तपाई यो दुईटै रेशियो यदि इक्वल छ भन्ने एक आपसमा त हामी यसलाई के भन्न सक्छौं त समान अनुपात भन्न सक्छौं प्रोपोर्सन भन्न सक्छौं हो अब यहाँ ध्यान दिनुस् भनेपछि यसले के आयो त्यसको डेफिनेसनमा अब मेट्न गइरहेछु म न प्रोपोर्सन भर्खरमा तपाईलाई एउटा एक्जाम्पल हेराएँ प्रोपोर्सन भनेको टु इक्वल रेशियोज अब हेर्नुस् रेशियोज कस्तो हुनुपर्छ त इक्वल हुनुपर्छ के हुनुपर्छ त दुईटा रेशियो यदि इक्वल छ भन्ने दुईटा रेशियो इक्वल छ भन्ने सपोज यहाँ 4/8 हैन अर्को हामी 8/16 लियौं दुईटा रेशियो अब हेर्नुस् 4/8 यसलाई हामी यसलाई लबस्टरमा लगाउँ त 4 1 जा 4 4 2 जा 8 व्हाट विल बी 1/2 अब यसलाई हामी पनि लबस्टरमा लगाउँ त 8 1 जा 8 8 2 जा 16 व्हाट विल बी 1/2 यसलाई हामी 1:2 यो पनि 1:2 भन्न खोजेको यो भन्दा पहिला के रेशियो थियो त 4:8 अर्को यहाँ के रेशियो थियो त 8:16 यो दुईटै रेशियो के छ हाम्रो त इक्वल छ यहाँ हेर्दा इक्विभ्यालेन्ट देखिरहन्छ हैन अब यसलाई हामी लोवेस्ट टर्ममा लगे भने व्हाट यु आर लुकिङ हियर इक्वल रेशियो आयो हो दुईटा रेशियो जब इक्वल छ भन्ने त्यसलाई हामी के भन्छौं त प्रोपोर्सन भन्छौं हैन अब यो इक्वल होस् या इक्विभ्यालेन्ट होस् जस्तै अब यो भन्दा यसलाई त हामी इक्वल भन्दैन सर हियर 4/8 8/16 हाउ इट इज इक्वल बट इट इज इक्विभ्यालेन्ट यसलाई हामी लोवेस्ट टर्ममा गर्दा हामी इक्वल आयो हैन हो त इक्विभ्यालेन्ट भयो भने पनि रेशियोज के हुन्छ त प्रोपोर्सन हुन्छ दुईटा त डाइरेक्ट यसको डेफिनेसन हामी के भन्छ टु इक्वल रेशियोज आर प्रोपोर्सन दुईटा इक्वल रेशियोज के हो त यो प्रोपोर्सन हो यो बुझ्नुस् अब प्रोपोर्सनमा धेरै कुरा छ अब सिम्पल म अहिले छिटो छिटो गइरहेछु न सी यदि हाम्रो यो 2 4 6 र 8 सपोज यो प्रोपोर्सनमा छ भन्ने अब प्रोपोर्सनमा पहिलेदेखि भनेको छ भन्ने यसलाई फर्स्ट पर्सन सेकेन्ड थर्ड एन्ड फोर्थ टर्म भन्छौँ हामी त हामी यसलाई कसरी लिन्छौँ प्रोपोर्सन सरी म यहाँ भन्न बिर्सेँ सपोज A:B र अर्को C:D दुईटा इक्वल रेशियो छ भने र प्रोपोर्सनमा हामी दुईटा कलम दिन्छौँ यसलाई हामी प्रोपोर्सन द सेम एज भन्छ यसलाई के भन्छ द सेम एज यो सेम एज A:B सेम एज C:D दुईटा इक्वल रेशियोज हो यो बुझ्नुभयो तपाईलाई दुईटा इक्वल रेशियोजलाई यो प्रोपोर्सनको साइनले बुझिन्छ दुईटा कलमले हैन हो अब यसलाई हामी कसरी गर्ने त यसलाई 2/4 गर्ने इक्वल्स टु इक्वल रेशियोज हो 6/x गर्ने अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्छौं त के हुन्छ 2x 6 * 4 और x = 6 * 4/2 2 2 जा 4 therefore x = 12 हामी यस्तो प्रकारले भ्यालु निकाल्न सक्छौं ल अब भाइ बहिनीहरु अनि तपाईहरु एउटा अलि होमवर्क सार्नुस् त यो रेशियो जसको र कम्पेयर को रेशियोज एन्ड प्रोपोर्सन को प्लिज राइट फाइन्ड द रेशियोज अफ यस्तो लेख्थे मैले नम्बर ए गर्दिए 1 1 15 एन्ड अथवा एन्ड 2 लेख्नुस् यसलाई झन् इजी हुन्छ तपाईलाई बुझ्न लागि नम्बर बी मा 22 800 नेक्स्ट क्वेशन अब म यो प्रोपोर्सन को दिदैछु एउटा सिम्पल दिए प्रोपोर्सन को इफ अब यसलाई मानिहाल्नुस् तपाईले इफ 2:4 equals to 4:x यसलाई 6 मान्दिनु 6:x find the value of x यो मैले त्यहाँ इक्वल्स टु दिहाले या रेशियो दिएन डाइरेक्टली म इस टु दिएन डाइरेक्टली इक्वल दिहाले हैन तपाईहरुले यो दुईटा मात्रै होमवर्क आज दिएको छु आजको लागि यति नै अब नेक्स्ट क्लासमा अर्को च्याप्टर लिएर उपस्थित हुनुहुन्छ तबसम्मको लागि आज्ञा दिनुस् नमस्ते